सूर्यवंशमा बाहु नामका एक राजा थिए। उनका पिताको नाम थियो वृक। बाहु अत्यन्त धर्मपरायण राजा थिए र सारा पृथ्वीको धर्मपूर्वक पालन गर्दथे। उनले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र तथा अन्य प्राणीहरूलाई आफ्नो धर्मको मर्यादामा स्थापित गरिदिएका थिए। महाराज बाहुले 7 द्वीपमा 7 अश्वमेधी यज्ञ सम्पन्न गरेका थिए र ब्राह्मण गाई, भूमि, सुवर्ण तथा वस्त्र आदि दिएर ब्राह्मणहरूलाई राम्रोसँग तृप्त गरेका थिए। नीतिशास्त्रका अनुसार उनले 4 डाकुहरूलाई यथेष्ट दण्ड दिएर शासन गरेका थिए र अर्काको सन्ताप हटाउनको लागि उनले आफूलाई कृतार्थ मानेका थिए। पृथ्वीले बिना खनजोत अन्न पैदा गर्दथिन्। पृथ्वी फलफुलले लटरम्म हुन्थिन्। त्यसै गरी आएर देवराज इन्द्रले पनि समय समयमा वर्षा गर्नुहुन्थ्यो। अत्यन्त ऐश्वर्यशाली राज्य थियो। उनको प्रजाहरू अत्यन्त सुरक्षित थिए। एक समयको कुरो हो, राजा बाहुको मनमा असूया गुण पैदा भयो। असूया गुण भनेको अर्काको गुणमा दोष देख्ने, अर्काको डाहा गर्ने र त्यही कारणले गर्दा उनको मनमा अहङ्कार पैदा भयो, जसले सम्पूर्ण सम्पत्ति तथा यसको नाश गर्नेवाला थियो र आफ्नो पनि विनाशको कारण थियो। राजाले सोच्न थाले, म समस्त लोकको पालनकर्ता हुँ, मैले पाल्नेवाला हुँ, म बलवान राजा हुँ, मभन्दा बलवान कोही पनि छैन। मैले ठुल्ठुला यज्ञ गरेको छु, मभन्दा पूजनीय कोही पनि छैन। म विद्वान हुँ, म श्रीमान हुँ, मैले नै सम्पूर्ण शत्रुहरूमाथि विजय प्राप्त गरेँ। म नै वेद तथा वेदाङ्गहरूको तत्त्वज्ञ हुँ र नीतिशास्त्रमा मभन्दा पण्डित कोही छैन। मलाई कसैले पनि जित्न सक्दैन। मेरो ऐश्वर्यको हानि कसैले पनि पुर्याउन सक्दैन। यस पृथ्वीमा मभन्दा ठुलो अर्को कोही पनि छैन। यस प्रकार अहङ्कारमा वशीभूत भएर ती राजाले अन्यप्रति ईर्ष्या गर्न थाले। दोष दृष्टि पलायो। विशेष गरी नजिकैका छिमेकी राजाहरूप्रति उसको अत्यन्त ईर्ष्या, अत्यन्त द्वेष भाव पलायो, जसको फलस्वरूप हृदयमा काम प्रबल भयो। ध्यान दिएर सुन्नुपर्छ। जब अरूको ईर्ष्या हुन थाल्छ, काम वासना बढ्दछ। यिन सबै दोष स्थापित हुनाले मनुष्यको विनाश निश्चित हुन्छ। यौवन, धन सम्पत्ति, प्रभुता तथा अविवेक, यिनीहरूमध्ये एउटा कुरा आउँछ भने त सम्पूर्ण अनर्थको कारण बन्दछ भने यी राजा त 4 कुराले ग्रस्त थिए। अब उनको स्थिति कस्तो थियो होला विप्रवर हामी कल्पना गर्न सक्दछौँ। उनको मनमा अत्यन्त असूया गुण पैदा भयो। आरिस गर्ने हुन्छ नि, डाहा गर्ने, जुन सम्पूर्ण लोकको विरोध गर्ने र आफ्नै देहलाई पनि नाश गर्ने तथा सम्पूर्ण सम्पत्तिहरूलाई नाश गर्नेवाला थियो। डाड गर्ने व्यक्ति, डाहा गर्ने व्यक्तिको सम्पत्ति पनि नाश हुन्छ, आफ्नै देह पनि नाश हुन्छ। हे सुव्रत, असूयाले भरिएको चित्तवाला पुरुषको साथमा यदि जतिसुकै धन सम्पत्ति भए पनि त्यो भनेको भुसा जस्तै हो। आगोमा भुसा हाल्यो भनेदेखि त्यो खरानी भएर जान्छ। धन सम्पत्ति भए पनि त्यसको कुनै अर्थ हुँदैन। जसको चित्तमा अर्काप्रति द्वेष भाव हुन्छ, जसले पाखण्डपूर्ण आचरण गर्दछ र सदा कटु वचन बोल्दछ, उसलाई यो लोक र परलोकमा कहीँ पनि सुख मिल्दैन। मन असूया दोषले दूषित तथा जो सदा निष्ठुर भाषण गर्दछ, उसका कोही प्रियजन पनि हुँदैनन्। छोरा छोरी, पुत्र तथा भाइ बन्धु आदि सम्पूर्ण शत्रु बन्दछन्। पराई स्त्रीलाई देखेर जसको मनमा उसलाई प्राप्त गर्ने इच्छा हुन्छ, उसले आफ्नो सम्पत्तिको निश्चित रूपले नाश गर्दछ। यो कुरा बुझ्नु। उसले आफैलाई कुठार गर्दछ, यसमा कुनै संशय छैन। जो मनुष्य अर्काको कल्याण, अर्काको प्रगति देखेर खिन्न हुन्छ, द्वेष गर्दछ, कुत्सित बुद्धिका कारण त्यसमा डाहा गर्दछ, हे ब्राह्मण, त्यस्तो व्यक्ति निश्चित नष्ट भएर जान्छ। जसले मित्र, सन्तान, गृह, क्षेत्र, धनधान्य तथा पशु सहितको हानि देख्न चाहन्छ, उसले यो असूया गुणको विकास गर्नुपर्दछ। तदन्तर जब राजा बाहुको हृदयमा असूया दोष भरियो, अन्तत उनी अत्यन्त उदण्ड भए। तब हैहय तथा तालजङ कुलका क्षेत्रीय राजा उनका प्रबल शत्रु बने। हेर्नुहोस् है, सबभन्दा महत्त्वपूर्ण कुरा, जब हाम्रो मनमा ईर्ष्या भाव आउँछ, डाहा भाव आउँछ, सबै हाम्रो शत्रु बन्छन्। त्यसपछि के भयो? असूया भएका कारण अर्का जीवका साथ द्वेष बढ्दै गयो। यसमा कुनै सन्देह छैन। आरिस दोषले युक्त चित्तवाला पुरुषले आफ्नो शत्रुका साथ लगातार 1 महिनासम्म भयङ्कर युद्ध गरे। अन्तमा आफ्ना बैरी हैय तथा तालजङ नामका क्षेत्रीय राजाहरूद्वारा परास्त भएर उनी दुखी भएर राजा बाहु आफ्नी गर्भवती पत्नीका साथ वनमा गए। उनले हारे। हेर्नुहोस् है, जसले अर्काको ईर्ष्या गर्दछ, ढिलो चाँडो ऊ हार्दछ। उसले आफ्नो सम्पत्ति सर्व कुरा गुमाउँदछ। राजा अत्यन्त दुखी भए जङ्गलमा गए। जङ्गलमा यताउता भौतारिन थाले, लुकेर बस्न थाले। अत्यन्त प्यास लागेको थियो, गर्मीको समय थियो।
आफ्नी पत्नीका साथ उनी कुनै नजिकैको तलाउमा गए। नजिकैको तलाउमा जाँदाखेरि पानी खान खोज्दा माछाहरू पनि यो असूया व्यक्ति कहाँबाट आयो ईर्ष्या गर्ने भनेर माछाहरू सुध तर्किए। त्यसै गरी आएर चाहिँ गुणमा बसिरहेका पक्षीहरू चराचुरुङ्गीहरू पनि त्यो असूया राजालाई टाढैबाट चिनेर भन्ने गर्दाखेरि कस्तो दुष्ट व्यक्ति हाम्रो साथमा आयो, हाम्रो जङ्गलमा आयो भनेर। ल हेर्नुहोस् त, दुष्ट व्यक्ति जो अर्काको ईर्ष्या गरी अर्काको डाहा गर्ने व्यक्तिलाई माछा पक्षीहरूले पनि देखि नसक्दा रहेछन्। द्विज श्रेष्ठ नारद उनी मरे जसरी जङ्गलमा भौतारिन थाले। अकीर्ति समान कुनै मृत्यु छैन, क्रोध समान कुनै शत्रु छैन, निन्दा समान कुनै पाप छैन र मोह समान कुनै भय छैन भनेर शास्त्रमा बताइएको छ। आरिस समान कुनै अपकीर्ति छैन। जो व्यक्ति अर्काको आरिस गर्छ, डाहा गर्छ, त्यो भने अपकीर्ति हो, बेइज्जत हो, बदनामी हो, सर्वथोक नाश गर्नेवाला। काम समान कुनै आगो छैन र राग समान कुनै बन्धन छैन। आसक्ति समान कुनै विष छैन। यस प्रकार राजा बाहु अत्यन्त विलाप गर्दै गर्दै जङ्गलमा भौतारिन थाले। दुखी भए। मानसिक सन्ताप तथा बुढापाका कारणले गर्दा उनको शरीर जर्जरीभूत भयो। मुनि श्रेष्ठ यस प्रकार धेरै समय बितेपछि और्व मुनिको आश्रम निकट रोगग्रस्त भएर ती राजाले संसार त्यागिदिए। उनकी सानी पत्नी कान्छी पत्नी यद्यपि गर्भवती थिइन् तर पनि दुखी थिइन्। उनी लामो समयदेखि आतुर थिइन् र उनले विलाप गरिरहेकी थिइन् र आफ्नो पतिलाई चितामा राखेर अब म चितामा जल्छु, म पनि सती जान्छु भनेर चाहिँ ऋतुकालको प्रतीक्षा गरेर बसिरहेकी थिइन्। यही बिचमा और्व नाम गरेका बुद्धिमान ऋषि आउनुभयो। तेजस्वी हुनुहुन्थ्यो, तेजका खानी हुनुहुन्थ्यो र उहाँले उत्तम समाधिद्वारा यो सम्पूर्ण वृत्तान्त जान्नुभएको थियो। मुनिगण समाधिद्वारा सम्पूर्ण वृत्तान्त जान्न सक्नुहुन्छ के भइरहेको छ भन्दा। किन भन्दाखेरि जसको मनमा असूया गुण हुँदैन, जो अर्काको ईर्ष्या गर्नु न डाहा गर्नु न, यस्ता व्यक्तिहरू संसारमा कहाँ के भइरहेको छ भन्ने कुरा जान्न सक्नुहुन्छ। ज्ञान दृष्टि हुन्छ, दिव्य दृष्टि हुन्छ भनेर शास्त्रमा बताइएको छ। भूत भविष्य वर्तमान सबै कुरा देख्न सक्दछ यस्तो व्यक्तिले जसको मनमा कसैप्रति ईर्ष्या छैन। त और्व मुनि आउनुभयो त्यस स्थानमा र और्व मुनिले चितामा चढ्न लाग्नु भएकी ती राजा बाहुकी पत्नीलाई उपदेश दिएर भन्न थाल्नुभयो। और्व मुनिले भन्नुभयो, महाराज बाहुकी प्यारी पत्नी, तिमी पतिव्रता छौ तर चितामा चढ्नका लागि अत्यन्त साहसपूर्ण कार्य गरिरहेको छौ। यसो नगर, किनकि तिम्रो गर्भमा शत्रुहरूलाई नाश गर्नेवाला चक्रवर्ती बालक छ। हे कल्याणी राजपुत्रे, जसको सन्तान अत्यन्त साना छन्, जो गर्भवती छिन्, जसले अझैसम्म पनि ऋतुकाल देखेका छैनन्, जो रजस्वला भएकी नै छैन, यस्ता स्त्रीहरू पतिका साथ चितामा जान मिल्दैन। उनका लागि चितारोहण निषेध छ। श्रेष्ठ पुरुषहरूले ब्रह्म हत्या आदि पापको प्रायश्चित बताउनु भएको छ। पाखण्डी तथा परनिन्दको पनि उद्धार हुन्छ। तर जसले गर्भको बालकको हत्या गरेको छ, अर्थात् भ्रूण हत्या, जुन आजकल एबोर्सन भनेर प्रसिद्ध छ नि, हो भ्रूण हत्या गर्ने व्यक्तिको उद्धारको कुनै उपाय छैन। सुरुबत्ते नास्तिक, कृतज्ञ, धर्मत्यागी तथा विश्वासघातीको उद्धार हुन्छ। तर हे सो भने तिमीले यो महापाप कदापि नगर्नु, आफ्नो भ्रूणको बच्चा नमार्नु। मुनिले यस प्रकार उपदेश दिएपछि प्रतिव्रता नारीलाई मुनिको वचनमा विश्वास भएर अत्यन्त दुःखले पीडित भएर मरेका आफ्नो पतिको चरण कमलमा हात राखेर विलाप गर्न थालिन्। महात्मा और्व सब शास्त्रका ज्ञाता हुनुहुन्थ्यो। उहाँले रानीलाई भन्नुभयो, हे रानी, तिमी सुन, म तिमीलाई एकदमै श्रेष्ठ उपाय बताउँछु जसले तिमीलाई श्रेष्ठ राज्य लक्ष्मी प्राप्त गराउँदछ। महाभागे, यस समय सज्जन पुरुषहरूको सहयोगद्वारा मृतक शरीरलाई दाह संस्कार गरिदिनु नै उचित छ। अत शोक त्यागेर तिमीले समयोचित कार्य गर्नु। पण्डित होस् या मूर्ख होस्, दरिद्र होस् या धनवान होस्, दुराचारी होस् वा सदाचारी, संसारमा जन्मिएकाहरू सबैजना मर्नुपर्छ। नगरमा होस् या वनमा, समुद्रमा होस् वा पर्वतमा, सबैले मर्नै पर्छ। कर्मको फल भोग्नै पर्छ। जसरी दुःख नबोलाइकन आउँदछ त्यसै गरेर मृत्यु पनि नबोलाइकन आउँदछ। त्यसकारण तिमीले चिन्ता नगर्नु। पूर्व जीवनमा जुन जुन कर्म गरिएको छ त्यो यहाँ भोग्नुपर्छ। हे कमलाननी, जीव गर्भमा होस् या बाल्य अवस्थामा, जीवनमा होस् वा बुढ्यौलीमा, मृत्युमा होस् वा मृत्युपछि अवश्य नै आफ्नो कर्मको फल भोग्नुपर्छ। हे सुव्रते, त्यसकारणले गर्दा यो दुःखलाई त्यागेर तिमी सुखी बन, भगवानको भक्तिमा लाग, आफ्नो पतिको अन्त्येष्टि संस्कार गर र विवेकद्वारा स्थिर हौ। यस प्रकार उपदेश दिनुभयो और्व मुनिले अनि साथसाथै अरू धेरै उपदेश सुनाउनु भयो। त्यसपछि रानीले शोक त्यागिदिनुभयो र मुनीश्वरलाई प्रणाम गर्नुभयो। भगवान,
हजुर जस्ता सन्तहरू अरूको भलाइका लागि नै भनेर हिँड्नुहुन्छ। तर आश्चर्यको कुरा हो, पृथ्वीमा जति पनि वृक्ष छन् उनीहरू उपभोगका लागि छैनन्, फलफुल अर्काको काममा आउँदछन्। त्यसकारण अर्काको दुःख निवारण नै हजुरहरूको एकमात्र कर्तव्य हो। सन्त पुरुष अर्काको दुःखको निवारणका लागि शास्त्र सुनाउनुहुन्छ र अवसर आउनाले दुःख दूर गर्नका लागि अनेक शास्त्रको वचन भन्नुहुन्छ। जहाँ सन्त रहनुहुन्छ त्यहाँ दुःख हुँदैन, जहाँ सूर्य हुन्छ त्यहाँ अन्धकार हुँदैन। यस प्रकार और्व मुनिको निर्देशन अनुसार रानीले त्यही तलाउको किनारामा आफ्ना पति देवको दाह संस्कार गरिन्, अन्त्येष्टि कार्य गरिन्। हेर्दा हेर्दै आश्चर्य भयो, वैकुण्ठबाट तेजस्वी विमान आयो र त्यस चिताबाट एक सुन्दर दिव्य पुरुष बाहिर निस्किए र त्यसपछि त्यस विमानमा आरूढ भएर भगवानको धाम वैकुण्ठतिर गए। र यो देखेर और्व मुनिले रानीलाई भन्नुभयो, बडा चकित पर्नुभएको थियो रानी, यो के हो भनेर। हे मुनीश्वर, मुनिदेवले भन्नुभयो, भगवानका भक्तले यदि कसैको शरीरको भस्म अथवा शरीरको धुवालाई पनि देख्नुहुन्छ भनेदेखि त्यो मर्ने व्यक्तिले परम गति प्राप्त गर्दछ, भगवत धाम प्राप्त गर्दछ। त यस प्रकार अन्त्येष्टि कार्य सम्पन्न गरेपछि और्व मुनि आफ्नो आश्रममा फर्किनुभयो र रानीले आफ्नो जीवनभर और्व मुनिको सेवा गर्नुभयो, वैष्णवी बन्नुभयो, हरिभजन गर्नुभयो। त प्रिय भक्त भागवत चैतन्य चरितामृत पनि यस्तै कथा आउँदछ कि अर्काको डाहा गर्ने, अर्काको ईर्ष्या गर्ने व्यक्तिको छिटै विनाश हुन्छ। रामचन्द्र खान नाम गरेका एक व्यक्ति थिए जो भगवान नाम जप गर्ने वैष्णव भक्तहरूको चाहिँ एकदमै ईर्ष्या गर्दथे, आरिस गर्दथे, देखिसँदैनथे। हरिदास ठाकुरलाई वेश्या पठाइदिएर पतित गराउन पनि उनले खोजेका थिए, तर हरिदास ठाकुरको भक्ति प्रतापले गरेर हरिदासलाई केही पनि भएन। त अर्को एकचोटि घटना घट्यो, हेर्नुहोस्, ईर्ष्या गर्ने वैष्णव भक्तहरूको ईर्ष्या गर्ने व्यक्तिको कसरी विनाश हुन्छ भनेर। नित्यानन्द प्रभु आफ्नो अनेकौँ भक्तहरूलाई तीर्थयात्रा गराएर बेनोपोल भन्ने ठाउँमा आउनुभएको थियो, त्यही रामचन्द्र खानको गाउँ नजिक। र त्यहाँ दुर्गा मन्दिर थियो। नित्यानन्द प्रभु आफ्ना भक्तहरूका साथमा त्यहाँ केही समय बस्न चाहनुहुन्थ्यो विश्राम गरेर। तर रामचन्द्र खान वैष्णव द्रोही थियो, उसलाई भक्तहरू मन परेन। उसले तुरुन्त आएर भन्यो, यी जो वैष्णवहरू छन् यिनीहरूलाई यहाँबाट लखेट्याओ, यिनीहरूलाई यहाँ बसाउनु हुन्न। त्यसपछि नित्यानन्द प्रभु अनि उहाँका भक्तहरूलाई चाहिँ ल तिमीहरू जाओ भन्दै आए। त नित्यानन्द प्रभुले तुरुन्त भन्नुभयो, हामी बस्न पनि चाहन्नौँ यस्तो दूषित स्थानमा। यहाँ त केवल गाई खाने, यहाँ त केवल दुष्ट पापीहरू बस्छन्। जुन ठाउँमा सन्त वैष्णवहरू बस्न पाउँदैनन् त्यो भनेको चाहिँ महापापी गोमांस खानेहरू नै बस्ने ठाउँ हो, ल हिँडौँ भनेर भक्तहरूलाई लिएर हिँड्नुभयो। त अब रामचन्द्र खानको कस्तो दुर्भाग्य पलायो, सबैले ध्यान दिएर सुन्नुहोस्। रामचन्द्र खान कुटिल बुद्धिका थिए, ठग बुद्धिका थिए। उनको मति बिग्रदै गयो यो पापको कारणले गर्दाखेरि। उनले कर छल्ने, भ्रष्टाचार गर्ने, ठगी गर्ने आदि कार्य गर्न थाले। जब राजालाई यो कुरा थाहा भयो उनले तुरुन्त उनलाई पक्राउ गरे। उनलाई मात्र होइन, उनको बालबच्चा, उनकी पत्नी, उनको जायजेथा सर्वथोप राजाले हडप पिए र उनलाई आजीवन कारावास राखिदिए। त यस प्रकार रामचन्द्र खान वैष्णव निन्दा, साधु निन्दा, अर्काको ईर्ष्या गर्ने, विशेष साधु सन्त वैष्णव भक्तको ईर्ष्या गर्ने कारणले गर्दा नष्ट भएर गए। त प्रिय भक्तहरू, शास्त्रका यी वचनहरू हामीले सधैँ याद गर्नुपर्दछ। हामीले कहिले पनि यो असूया गुणलाई वृद्धि गर्नु, यदि हामीमा यो असूया, अर्काको आरिस गर्ने, अर्काको डाहा गर्ने, अर्काको उन्नति प्रगति हैन, अरूले गरेको राम्रो कुरो देखेर चाहिँ डाहा गर्ने हामीमा स्वभाव आइरहेछ भने तुरुन्त त्याग्नुपर्छ। यसले सर्वथोक विनाश गर्दछ, हाम्रो शरीरलाई पनि क्षति गर्दछ, हाम्रो धन सम्पत्ति, हाम्रो परिवार सर्वथोकलाई नाश गर्दछ। संसारमा पनि हामी देख्न सक्दछौँ जो व्यक्ति जीवनभर अर्काको डाहा गर्ने, अर्काको ईर्ष्या गर्ने गरेर बस्दछन्, त्यस्ता व्यक्तिहरूको कहिले पनि उन्नति प्रगति हुँदैन, सर्वथोक विनाश भएर जान्छ, दुखी मात्रै हुनु पर्दछ। यो राजाको कथा सबैले ध्यान दिएर सुनौ। नारदीय पुराणबाट यो कथा मैले यहाँलाई सुनाएँ, अत्यन्त उपयोगी कथा। र यो कथा यहाँहरूलाई कस्तो लागेको छ कृपया हामीहरूलाई लेखी पठाउनु होला। जय जय श्री राधे निताय गौर सीतानाथ प्रेमानन्दे। निरन्तर अलौकिक भजन कीर्तन प्रवचनको आनन्द लिनका लागि सब्स्क्राइब गर्नुहोला एन सिरिज भक्ति सागर युट्युब च्यानल। साथै निरन्तर भिडियोका लागि घन्टी दबाउन नभुल्नुहोला। नेपालकै पहिलो भक्ति च्यानल।